उहाँ पनि लास्टमा लाने होइन हिरोइनलाई लाने होइन उनी एकदमै बाहिर गए भनौँ न हङकङमा छन् अहिले कुराकानी भयो मिन भामहरू होइन यो उषा रजकहरू एउटै ब्याच हो क्या अनुपको पछि यो चाहिँ के भन्दाखेरि रुममा फोन गरिसकेपछि एक्टिङमै पर्स्यु गर्छु भनेर उनी बसेको भए इन्डस्ट्रीमा नयाँ केही राम्रो हुन्थ्यो होला दया एक्लै हुँदैन थियो होला जस्तो लाग्छ सुभाष रमेश भएको भए नुमाफुङको प्राय कलाकारहरू अब एक हिसाबले पलायन नै भएको देखियो होइन अब अहिले फिल्मको जसरी चाहिँ गुणगान गाइन्छ तर उहाँहरू पलायन हुनुमा चाहिँ अब एक हिसाबले चाहिँ चिम्रो आँखा थेप्चो नाक होइन सिने जगतमा त अब बिक्री हुने त्यतिखेरको त कुरै थिएन अब नवीन सुब्बाले पनि सधैँ फिल्म त बनाउँदै नै थियो होला होइन र फेरि अघि तपाईँले त्यो पनि भन्नुभयो कि फिल्ममा हलमा समेत त्यो चल्न दिएन त्यतिखेर पनि स्वीकारिएन भनेर सायद यस्तै यस्तै कारणहरू थियो होला सायद पलायन हुन होइन त्यसले पनि भूमिका खेल्यो होला तर उहाँहरूले कोसिस गर्नुभएको थियो त्यो हाम्रो माइन्डसेट त्यति बेलाको त्यस्तो थियो अहिलेको जस्तो छैन अहिले पनि गाह्रै छ होइन माइन्डसेट खासै रूपान्तरण भएको छैन तर पनि केही न केही त परिवर्तन चाहिँ भएको छ धेरै लिबरल भएर गएको छ हाम्रो समाज होइन एक्सेप्टेन्स बढेको छ त्यो चिजहरू छ तर स्टिल हर्डल्सहरू छ होइन तर उहाँहरूको समयमा चाहिँ त्यसले पनि काम गर्यो होला जस्तो लाग्छ अब हामीलाई त सजिलो भयो होइन एज अ मेकर धेरै सजिलो हुन्छ नि त अनि मेरो फेरि त्यो फ्यामिली ब्याकग्राउन्डले पनि गर्यो होइन मलाई चाहिँ यसैमा टिक्नलाई भाइहरूले परिवारले बहिनीहरूले धेरै सपोर्ट गर्नुभयो त्यो भएर पनि म टिकेर रहेँ अरूलाई गाह्रो पर्यो होला